मेरो विज्ञासा डाक्टर प्रकाशन हो मेरो भएको कति समयसम्मको अङ्गदान लाग्छ अर्को कुरो अङ्गदान दिएर पनि परिवारले लाभ लैजान चाहेन भने त्यो के हुन्छ एकैचोटि हामी प्रश्नको एकैचोटि उत्तर दिन्छौँ अरू मेरो केही छैन यो विषयमा चाहिँ खास गरेर यो छोएर जाने शरीरलाई दिएर जानु होइन छोएर त त्यही जानुपर्छ दिएर जानु चाहिँ ठुलो बुद्धिमानी हुन्छ र यो दान भनेको साह्रै ठुलो कुरा हो अत्यन्त शुभ कुरा हो यसबाट कुनै हानि मानिस हुने हुँदैन निश्चय पनि तर यो हाम्रो धर्मशास्त्रले अलिक बन्धन गरे हुनाले या सभाले चाहिँ एउटा धर्मशास्त्रका विद्वानहरू ल्याएर एकपल्ट चाहिँ अध्ययन गरेर छलफल गर्दै राम्रो हुन्थ्यो यो कुरा चाहिँ मलाई त्यति हुन्छ मेरो यो दानका त कुरा गर्नु त्यस्तो आँखा दानका कुरा हुन्थेन मेरो दान सटा पेटको कारणले गर्यो आँखाका त कुरा आएनन् आँखालाई कसरी छोड्यौँ हामीले अरू कुनै हजुर म रविराज प्रधान डक्टर पुकारलाई नै भइसक्यो मेरो तपाईँले अघि चाहिँ यो अङ्गदान र शरीरदान दुइटा चाहिँ यो अलग अलग चिज जस्तो मलाई लागेकोमा चाहिँ अलिअलि कन्फ्युजिङ जस्तो भयो होइन अलि आँखाको पनि कुरा गर्नुभयो एउटा आँखामा चाहिँ कति 24 घन्टा कि कतिभित्र चाहिँ त्यसलाई निकालियो भने काम लाग्ने अरू चाहिँ मरेको मान्छेबाट नलाग्ने भन्ने बुझेको त्यसमा चाहिँ ब्रेन डेथ भएको भन्नुभयो जस्तो म त स्वाभाविक ढङ्गले मरेँ भने त मेरो ब्रेन डेथ भएन नि ब्रेन डेथ त सीमित मान्छेहरूको हुन्छ नि त हामी त धेरै मान्छेहरू छौँ त्यो अङ्ग त धेरैलाई प्रयोग त गर्न सकिन्छ तर ब्रेन डेथ भनेको त मेरो हस्पिटलमा भयो भने मेरो भेन्टिलेटरमा राख्यो भने अथवा एक्सिडेन्ट पऱ्यो भने पो भयो त स्वाभाविक ढङ्गले म मरेँ भने त मेरो त कुनै अङ्ग कामै लागेन नि त्यो भएर शरीरदान र अङ्गदान दुईवटा छोड्नै नमिल्यो अलग अलग चिज भनेर बुझाउँदै राम्रो हुने हो कि भन्ने मेरो तपाईँलाई सम्बोधन तर यो पृथ्वीको हस्पिटलमा मैले हाम्रो अग्रज मदन कृष्ण हरिवंशले एकदम प्रोत्साहन दिइराख्नु भएको छाला दानको बारेमा चाहिँ बुझ्न पाएको भयो अलिकति राम्रो सुन्न यो नेपालमा अहिले मान्छे चाह्यो भने दान कहाँ कहाँ गर्न सकिन्छ दान गरेपछि त्यो बोडीहरू अङ्गहरूलाई कहाँ लाग्छ त्यस्तो ठाउँहरू कहाँ कहाँ छ त्यो मेडिकल कलेज जहाँ जान्छन् विद्यार्थीहरूलाई चिकित्सा शास्त्र जहाँ जहाँ अध्ययन गराउन सकिन्छ देशैको भित्रमा जहाँ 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 एमबिबिएसको अथवा त्यहाँभन्दा पनि उच्च पढाइ हुन्छ त्यसको लागि त्यो ठाउँमा दान दिन सकिन्छ तपाईँको प्रश्नको उत्तर यही हो डाक्टरको कुरा जोडेँ मैले यद्यपि राजीवको मृत्यु भइसकेपछि टिचिङमा लगियो र टिचिङमा लिनलाई मान्दै मानेन मान्दै मानेन यति ठुलो दुःख भयो कि दौड दौड धुप गरेर बल्ल बल्ल अन्तिममा चाहिँ जुलुसै लग्ने स्थिति सिर्जना गरेर मलाई लिएको हो त्यस कारण त्यो लिन सहज तरिकाले बुझाउन सक्ने त्यो तरिका के छ त्यो अब यस विषयमा त मलाई लाग्छ आफै अभ्यासमा रहनुभएको र उहाँले अभ्यासको पनि नेतृत्व गर्नुभएको भैरव दाईको लिनलाई जो डक्टर कार्की त्यो बेला चेयर हुनुहुन्थ्यो उहाँको पालोमा उहाँले जवाब दिनुहुन्छ त्यो नमस्कार म ज्येष्ठ नागरिक रोग विशेषज्ञ पाटन हस्पिटल डक्टर रमेश खडे डक्टर पुकारलाई प्रश्न ज्येष्ठ नागरिकहरू कति उमेरसम्मकोले चाहिँ अङ्गदान गर्न सक्नुहुन्छ अब धेरै प्रश्न मलाई एउटा दुविधा भएर अब यो सभामा खास गरेर डक्टर अर्जुन कार्की र डक्टर पुकार बाबु उहाँहरूले पनि मैले प्रश्न राख्न खोजेको म डक्टर पुकारबाटै प्रभावित भएर आजभन्दा मलाई लाग्यो 4-5 वर्ष पहिले हामी दुईजना बुढाबुढीहरू छौँ अहिले मेरो नाम बालकृष्ण श्रेष्ठ घर बागलुङ भयो अनि यहाँ काठमाडौँ बसाइन्छ पुकारबाट प्रभावित भएपछि अङ्गदानको रूपमा चाहिँ यो दुईवटा किडनी पनि हामीले दिइसकेका छौँ अनि फेरि तेलङ्गा आँखा अस्पतालमा चाहिँ हामी दुवैजनाले आँखा दान पनि गरिसकेका छौँ अब अहिले यो शरीर दान दिन पाए मेडिकल साइन्स पढ्ने विद्यार्थीहरूको लागि चाहिँ धेरै काम लाग्थ्यो तर अब अङ्गदान भइसकेपछि फेरि मेडिकल साइन्स पढाउने जुन कलेजहरू हुन् यिनीहरूले नलिने भन्ने किसिमको कुरा पनि यहाँ मैले सुन्न पाएँ यो अलिक दुविधा भएर एउटा यहाँ जिज्ञासा के रह्यो भने संशय भनौँ
पञ्चतत्त्वले भनेको भौतिक शरीर छ नि मर्छ त्यसलाई दान दिने कि जलाउने माटामा गाड्ने कि चराले खुवाउने यो भौतिक शरीर हो पञ्चतत्त्वले भनेको पञ्चतत्त्वभित्र गीताले भने जस्तो नकार देहलाई शास्त्रले न आगाले जलाउँछ नगलाउँछ पानीले त्यो चाहिँ आत्मा हो त्यसो हुनाले चाहिँ यो हाम्रो शरीरलाई पाक पत्रमा पनि हेरिन्छ अन्नमय शरीर प्राणमय शरीर अर्को प्याजको पत्र जस्तो अनिखेरि ज्ञानमय मनोमय शरीर यसरी चाहिँ नि पाक पत्रमा जाँदाखेरि चाहिँ नि यो भौतिक शरीर चाहिँ जलाउन जान्छ जीव चाहिँ नि यो ज्ञानेन्द्रिय र मन्द्र बुद्धि लिएर ऊ आफ्नो कर्म भोग्न जान्छ स्वर्गतिर नर्कतिर मैले यो प्रश्न के लाग्यो भने उठाएको केलाई कारण भने हिचकिचाहट हुन्छ नि दान दिएपछि शरीर यता लगेपछि म नरक पर्ने हो कि यो डरहरूलाई हराउनको लागि एउटा वेदान्त जानेको राम्रो व्यक्तिलाई अध्यात्मवादी राम्रो व्यक्तिलाई ल्याएर पनि यहाँ यो लेक्चरमा चाहिँ समावेश गरियो भने उनले चाहिँ यो दुविधालाई प्रश्न पारिदिन्छ भन्ने मेरो आग्रह हो यहाँले धेरै राम्रो कुरा गर्नुभयो अहिले यो हाम्रो कार्यक्रम के भने पहिलोचोटि परिचय कार्यक्रम र दोस्रो चाहिँ के भने दिन चाहने उत्साहितलाई प्रोत्साहित र विधाका विशेषज्ञहरूबाट हललाई कन्भिन्स गर्ने कार्यक्रम भएको हुँदाखेरि दोस्रो चोटिको म पनि के शरीरका पार्ट दान गर्न चाहन्छु अङ्ग दान गर्न चाहन्छु प्रोसेस के हो मैले आफ्नो ठेगाना लेखाइदिएको छु र आवश्यक परे कुन फर्ममा साइन साफ गर्नुपर्छ के गर्नुपर्छ म तयार छु अब मेरो नाम हरिता सर हो म कलाकार हुँ मैले पनि अङ्ग दान गर्ने भनेर विचार गरेर हाम्रो भैरव दाईसँग पनि मैले गरेँ उहाँले मैले चाहिँ यो केएमसीमा पनि गएँ र केएमसीले पनि अहिले हाम्रो यस्तो अहिले नियम छैन यो टिचिङबाट हुन्छ भनेर भन्नुभयो अनि त्यो टिचिङ अङ्ग जाँदा पनि ठिक छ तपाईँको म कागज मैले लेखेर दिएको थिएँ आफ्नो अङ्गदानको उहाँले पनि म यो राम्रो कुरा हो तर यो अहिले हाम्रो त्यति गरिसकेका छैनौँ भन्नुभएको छ तर पनि म चाहिँ दिन खोजेको छु तर दिएर अलिक भनेको जस्तो पूर्व प्रकारले भने जस्तै अब त्यो बेर माने खेर माने कुरै त्यो मेडिकल कलेजले त्यसै उगा दिने हो कि त्यसलाई उपयोग गर्ने हो यो शरीरको उपयोगको लागि गर्ने हो दान गर्ने हो तर यदि उपयोगी भएन भनेदेखि त्यहाँ त्यसले थङ्किने हो अथवा त्यसलाई कुनै हल्का फुल्का स्वाद लिने हो भने त त्यसको अर्थ आएन तर त्यसको लागि मैले चाहिँ भैरव दाईसँग पनि मैले विश्वसँग कसरी गरेको छु के गर्दा हुन्छ कहाँ गएर के गर्ने हो यसको महाविशेषज्ञ भैरव सर नै हुनुहुन्छ पाँच वर्ष लगाएर मात्रै मैले पनि पाँच महिना पहिला चाहिँ दान दिन सफल भएको हो र प्रोसेसका विषयमा हन्डर खानीका विषयमा केही जानकारी शान्ता मानवी हुनुहुन्छ र म चार पाँच वर्षदेखि पनि मैले कोसिस गर्दा चार पाँच महिना पहिला नेपाल मेडिकल कलेज डाक्टर सुरेश कलेउटीलाई कन्भिन्स गरेर त्यताबाट दिन सकेँ अब यो प्रश्न कति भने केही व्यवहारिक जटिलता प्रश्नहरूको विषयमा प्र्याक्टिस कसरी गयो त समस्याको विषयमा भैरव दाईले राख्नुहुनेछ अनि दोस्रो कुरा के छ भने डाक्टर पुकारले तपाईँका धेरै प्रश्न चाहिँ डाक्टर पुकारसँग सम्बन्धित छन् र डाक्टर कार्कीले त्यही विषय राख्नुहुनेछ र अनि हाम्रो कार्यक्रम के छ भने यहाँ उमेर ज्यादा भइसकेको हुँदाखेरि साह्रो पर्दैछ हामीले छिटो सक्नुपर्ने किन छ भनेदेखि हामी त तरुणहरूलाई त अझ ठिकै छ म पनि 65 वर्ष चाहिँ तरुण चाहिँ हुँ त्यसो हुँदाखेरि यहाँ चाहिँ म चाहिँ 91 वर्षका तरुणहरू हुनुहुन्छ त्यसो हुँदाखेरि समयलाई हामीले चाहिँ अत्यन्तै गरौँ र यहाँको छोटो जिस्टमा प्रश्न राखेर तल्लाई सम्बोधन हो तपाईँको गोविन्द शर्मा प्रमुख हुनुहुन्थ्यो टिचिङमा उहाँसँग गए उहाँले यस्तो काम गर्नु पर्यो भने कानुन छैन भन्नुभयो अनि त्यसभन्दा पछि हाम्रो डाक्टर नजिकको डाक्टर भरत परमारलाई कति पटक छैन धेरै पटक धेरै डाक्टरसँग लगभग 20 वर्ष भयो होला मैले आफैमा एउटा इन्स्टिट्युसन हो व्यक्ति मात्रै नभइकन यो कानुन कसरी बन्न सक्दछ
श्रीमान बाटाडा यो नवीन हुन सक्छ या हाम्रा पीडाहरुको विषयमा स्वयं एउटा आफ्नै राष्ट्रको एउटा चाहिँ पिता रहनु भएको डाक्टर यादव हुनुहुन्छ हाम्रो अग्रज वहाँ हुनुहुन्छ त्यहाँ चाहिँ अब डाक्टर पुका हाम्रा धेरै कुराहरु चाहिँ हुन्छ र सुशीला विशाल शान्तजीले नि काका हस्पिटल जानुभएछ हाम्रो बुढाबुढीको नि चाहिँ एउटा सानो मन पर्थ्यो हामीले कहिलेदेखि एमसीलाई दिएको थियौँ दिने भनेर यस्तै मान्छे जम्मा गरेर उहाँले स्वीकार्नु भएको थियो पछि अब उहाँले चाहिँ नि त्यो लिने भनेर सबै हामीलाई केही प्रमाणहरू त दिनुभएको थिएन तर उहाँले लिने भन्नुभयो हामीले एनाउन्स पनि गऱ्यौँ तर उहाँले कति पछि चाहिँ नि हामी लिन सक्दैनौँ केही कानुन छैन ऐन छैन हामी लिन सक्दैनौँ भनेर उहाँले लिन स्वीकार गर्नुभयो अनि पछि हामीले जुन हस्पिटल उसमा के अरे टिचिङ हस्पिटलको डिन हुनुहुन्थ्यो रमेश कान्त अधिकारी अनि उहाँलाई पनि गएर मैले भेटेँ हामी सँगै नै काम गरेका थियौँ मैले अनि गएर भेट्दाखेरि उहाँले के भन्नुभयो भने लिने कानुन भन्ने पनि छैन तर तपाईँहरूले त्यस्तो घरमा पऱ्यो दिन चाहनुहुन्छ भने टिचिङमा ल्याएर बुझाइदिनुहोस् हाम्रो हामी त्यसलाई फाल्दैनौँ हामी सदुपयोग गर्छौँ भनेर डक्टर रमेश कान्त अधिकारीले भन्नुभयो अब त्यो पनि अलिकति त्यत्तिकै राम्रै गरेर दिने भनेर पछि अर्जुन डाक्टरलाई भजगजाएर हामीले चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको हामीलाई चाहिँ बकाएका त्यो हस्पिटलले हामीलाई दिएको छ हामीलाई त्यो एउटा उनै दिएको छ सर्टिफिकेटै जस्तो दिएको छ अनि अब त्यो हाम्रो मृत्यु भएपछि परिवारले खबर त गरिदिनु पर्यो उहाँहरू लिएर हामी चाहिँ सदुपयोग गर्छु भनेर त्यतिखेर डक्टर प्रवीण मिश्र उहाँ चाहिँ नि सेक्रेटरी हुनुहुन्थ्यो हेल्थको उहाँको उपस्थितिमा हामीले चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिएको मैले यो सानो अनुभव सुनाउँछु मैले त स्वास्थ्य मन्त्रीलाई प्रत्यक्ष स्वास्थ्य मन्त्रीलाई पनि गएर भेटेँ आजभन्दा 15-20 दिन पहिले स्वास्थ्य मन्त्रीलाई भेटेर त्यो सबै कुरा राखेँ मैले कानुन रहन्छ तपाईँ चाहिँ स्वास्थ्य मन्त्री भएको एउटा नयाँ कानुन बनाउनु पर्यो राम्रो कुरा ल्याउनु भयो नयाँ अवधारणा ल्याउनु भयो खुसी लाग्यो तर मैले धर्मगुरुहरू मानव अधिकारवादीहरू र कानुनविदहरू तिनै थरीलाई एकपटक बोलाएर अन्तर्क्रिया गराउँछु त्यो चाहिँ मैले गर्छु भनेर धन्यवाद अब हाम्रो फोर चाहिँ क्लोज भयो र हामी यतापट्टि जान्छौँ डाक्टर कार्कीले आफूप्रति लक्षित प्रश्नहरू राख्नुहुनेछ त्यसपछि डाक्टर पुकारले राख्नुहुन्छ र अन्तमा हाम्रा अभिभावक आजका चेयरपर्सन भैरव सरले यसलाई क्लोज गर्नुहुनेछ र यसलाई हामी जति हुनसक्छ छोटोमा हामीले सक्नुलाई प्रयत्न गर्दैछौँ डाक्टर कार्की होइन म सरी त्यहीबाट भने पनि हुन्छ होला सुनिन्छ होला म दुईवटा कुरा मात्रै भन्न चाहे पहिलो कुरो चाहिँ नि अब अहिले हामीले शरीर दान गर्ने भनेर एकदम यो असाध्य महान कार्य भनेर धेरै चर्चा भइसक्यो त्यसको अर्को पनि पाटो छ त्यो पाटो चाहिँ के भने शरीर दान गर्ने अवस्था जुन अहिले अवश्यम्भावी भनेर अहिले श्रीमानले पनि भन्नुभयो त्यो हामी सबैले पनि महसुस गरेको कुरो त्यहाँ नपुगिन्जेल स्वस्थ त रहनु पर्यो होइन राम्रो स्वास्थ्यमा चाहिँ हामीले जीवन जिउन सक्नु पर्यो त्यसो भएको हुनाले अहिले जस्तो बच्चाको मान्छे भन्दाखेरि त बच्चा पनि मान्छे हो हामी प्रौढहरू पनि मान्छे हौँ अब देश नागरिकहरू पनि मान्छे हौँ तर अहिले चिकित्सा विज्ञानको दृष्टिकोणले चाहिँ जस्तो बच्चालाई हेर्ने छुट्टै एउटा बाल रोग विशेषज्ञ भन्नेहरू हुन्छ उनीहरूले जतिको बच्चाको बारेमा चाहिँ थाहा हुने अरूलाई कम थाहा हुन्छ त्यस्तै गरिकन चाहिँ अहिले केही 20-30 वर्ष अगाडिसम्म यो थिएन त्यस पछाडि चाहिँ अहिले चाहिँ यो ज्येष्ठ नागरिकहरूमा पर्ने स्वास्थ्य समस्याहरू उनीहरूमा चाहिँ शरीरमा हुने कमजोरीहरू शिथिलताहरू त्यो सबैलाई समग्र रूपमा कसरी स्वास्थ्यको चाहिँ हेरचाह गर्ने भन्ने बारेमा नेपालमा पहिलोचोटि त्यो विज्ञता हासिल गरेर आउनुभएको हाम्रो डाक्टर साहब हुनुहुन्छ डाक्टर रमेश कणेल उहाँले चाहिँ भारतको यो अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस भन्ने अब यो नामुद संस्था हो त्यहाँबाट चाहिँ गरेर आउनु भएको छ उहाँ पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ त्यसो भए यहाँहरू कसैलाई पनि त्यो जानु नपरोस् मेरो शुभकामना तर जानै पर्यो भने चाहिँ त्यो सम्बन्धी कामको लागि चाहिँ उहाँ नै सबभन्दा चाहिँ योग्य एउटा त्यो विज्ञता हासिल गरेर आउनु भएको हुनाले
यो जानकारीको लागि मात्रै मैले चाहिँ नि यहाँहरुको समक्ष उहाँले त्यसकारण निम्न पनि गरेर बोलाएको आज आउनुस् भन्ने यस्तो कुरा हुँदैछ भनेर भन्ने एउटा कुरा दोस्रो कुरा अहिले हाम्रो बागलुङबाट आउनुभएको उहाँले दाइले सोध्नुभयो त्यो अलिकति कन्फ्युजन भयो भनेर अब कानुन बनि नसकेको हुनाले कतिपय कुराहरू अपरिभाषित नै छन् हाम्रो नेपालमा तर चिकित्सा विज्ञानको प्रयोगको लागि चाहिँ जुन हामीले दान गर्ने भन्ने कुरा चाहिँ यो परम्परा चाहिँ के छ भनेर भनेदेखि यो चाहिँ सग्लो शरीर नै चाहिन्छ उनीहरूलाई चाहिँ त्यो अङ्ग भङ्ग भएर केही अङ्ग चाहिँ दान दिइसकेको भयो भने चाहिँ त्यो अलिकति अपुरो हुन्छ नभए चाहिँ सिक्नलाई चाहिँ अलिकति चाहिँ त्यहाँ समग्रतामा सिक्न नपाउने भएको हुनाले त्यो चाहिँ नि अलिकति लिने कुरामा चाहिँ त्यसले अलिकति चाहिँ नि व्यवधान पैदा गर्छ तर अर्को यति भनिसकेपछि अब मेडिकल कलेजहरू हामी कहाँ चाहिँ 18-19 छन् एउटा लास भए पछाडि चाहिँ धेरै महिनालाई पुग्छ त्यस कारण यो आपूर्तिको दृष्टिकोणले यो शरीर दानहरू भन्दा यो अङ्गदानको चाहिँ महत्त्व बढी भनेर श्रीमानजीले पनि भन्नुभयो त्यस कारण त्यसमा अङ्गदान दिनेले शरीर दानै दिनुपर्छ भन्ने चाहिँ भएन तर शरीर दानै गर्छु म यो चिकित्सा विज्ञानको चाहिँ पठन पाठनको लागि नै भन्ने भने अङ्गदानलाई चाहिँ बाट चाहिँ अलिकति नगरिकन बस्नु पर्छ धन्यवाद डाक्टर कार्की अब डाक्टर पुकारसँग धेरै प्रश्नहरू रहेको छन् ऐना पनि म उठेर आएको हुँदाखेरि उहाँले आफ्नो कुरा छोट्याउनु भएको छ मलाई लाग्छ कि आजका विषयमा दुईवटा शरीर र अङ्गदानका विषयमा पनि अगाडि कुरा धेरै आएको छन् उहाँले उहाँप्रति नै लक्षित धेरै प्रश्नहरू पनि छन् प्लिज धन्यवाद सबभन्दा पहिला त आयोजक र विशेष गरेर यसको नेतृत्व लिनुभएका सत्य विशालजीलाई म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु किनभने यो अङ्गदानको सिलसिलामा हामीले देशभरिको विभिन्न ठाउँमा प्रत्येक वर्ष विभिन्न किसिमले स्थानीय क्षेत्रीय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको समाज सेमिनार अङ्गदान शिविर र्याली आदि राष्ट्रका नायकहरू सेलिब्रिटिजहरूलाई राखेर धेरै प्रयास गर्छौँ तर आज जस्तो भावनाले जोडिएको कार्यक्रम चाहिँ मैले कहिले पनि पाएको थिएन त्यसैले सत्य भएर साथीलाई अत्यन्त श्रद्धा व्यक्त गर्न चाहन्छु जस वास्तवमा भन्यो भने दान गर्ने यो अति तीव्र इच्छा शक्तिको स्वरूपको रूपमा यो कार्यक्रम मैले लिएको छु र यो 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 उमेरको हाम्रो सत्य अग्रजहरूमा मात्र यति चोखो भावना यति कडा रूपमा किन आयो त्योभन्दा नयाँ पिँढीमा यो भावना कहिले आउँछ त मलाई त्यो प्रश्नले अहिले धेरै घचघचायो किनभने यो खालको संवेदनशीलता यो खालको इच्छा शक्ति नयाँ पिँढीमा हामी ल्याउन सक्यौँ भने मैले अघि यहाँहरूले भने जस्तै नेपालमा अङ्गदान यति धेरै हुनसक्छ कि नेपाली दाजुभाइ दिदीबहिनी कोही पनि अङ्ग फेल भएको कारणले मर्नु पर्दैन त्यो दिनको हामी आशा गरौँ र अब यो प्रश्नको कुरामा मैले अलिकति टिपेँ किनभने धेरै प्रश्नहरू आएको हुनाले अत्यन्त यति सक्रिय सहभागिताको म आभार व्यक्त गर्न चाहन्छु फेरि सबभन्दा पहिला त एकजना भाइ सोध्नु भयो मस्तिष्क मृत्यु सीमित सङ्ख्यामा हुन्छ र त्योबाट अङ्गदान सीमित हुन्छ बिल्कुल सही कुरा हो तर सीमित सङ्ख्यामा भन्दा भन्दै पनि हजारजनाको मस्तिष्क मृत्यु कहाँ नहुन्छ हजारजनाको मस्तिष्क मृत्यु भएको ठाउँ जम्मा 5-10 15-20 मात्र किन खबर गर्यो संस्थाले किन खबर गर्यो परिवारले किन मानेन भनेपछि सीमित सङ्ख्यामा पनि यति धेरै छ कि नेपालको कन्टेक्स्टमा कि हाम्रो आफ्नै भौगोलिक वातावरण र अरू कुनै कारण अघि भने यो सङ्ख्या सानो छैन अति ठुलो छ र यसलाई चाहिँ सही सदुपयोग गर्न हामी नसकेको हौँ र मस्तिष्क मृत्यु भएको व्यक्तिहरूको अङ्ग लिनलाई मैले भने नि एउटा प्राविधिक चिकित्सकहरू विशेषज्ञहरू टोलीले मस्तिष्क मृत्यु घोषणा गर्नुपर्छ घोषणा गरिसकेपछि परिवारले सहमति दिनुपर्छ अथवा त्यो व्यक्तिले कुनै पनि तपाईँ हामी सबैले आफू स्वस्थ छँदाखेरि नै म मेरो मृत्यु भएपछि म अङ्गदान दिन्छु भनेर मन्जुरनामा दिएको छ भने परिवारले अवश्यम्भावी मन्जुरनामा दिन्छ त्यो त 100% भिडै लाग्छ त्यसमा त्यसैले सबभन्दा पहिला त परिवारलाई छोड्न अगाडि अघि सम्मान्य गर्ने भन्नुभयो
आफ्नो शरीरको हक आफैसँग हुनुपर्छ भन्नुहोस् आफू बलियो छँदाखेरि नै म जुनामा दिउँ सम्बन्ध पहिलो कुरो त्यसपछि आफू मरेपछि पनि परिवारको सदस्यको त्यति हक लाग्दैन आफ्नो इच्छा अनुसार हुन्छ त्यो काम र यो प्रक्रिया चाहिँ अहिले नेपाल सरकारकोले बनाएको ऐनमा अङ्ग प्रत्यार्पण ऐनमा हालको लागि यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यार्पण केन्द्र भक्तपुरलाई यसको सम्पूर्ण जिम्मा दिएको छ सेन्ट्रल केन्द्रीय अभिलेख राख्नेदेखि लिएर अङ्गदानको दाताहरूको अभिलेख राख्ने यो कार्यक्रमलाई अभिवृद्धि गर्ने र अङ्ग वितरण मस्तिष्क मृत्यु यो पनि यहाँले मैले स्पष्ट मैले अघि यो समय पाबन्दीले गर्दाखेरि मैले धेरै कुराहरू छ यसमा यहाँहरूसँग मलाई यति धेरै कुराहरू गर्नु मन छ तर मैले एकदमै संक्षेपमा मात्र भनेको यसरी मस्तिष्क मृत्युबाट आएको अङ्ग राष्ट्रको सम्पत्ति हुन्छ राज्यको सम्पत्ति हो त्यो कुनै व्यक्ति विशेषको हक लाग्दैन त्यसमा र नेपालको ऐन प्रत्यार्पण ऐन र कानुनमा स्पष्ट मापदण्ड बनाइएको छ मृगौला प्रत्यारोपणको हकमा मस्तिष्क मृत्युबाट आएको मृगौला चारवटा मापदण्डबाट मात्र वितरण हुन्छ कसैले कुनै पनि इच्छा कुनै पनि शक्तिले कुनै पनि किसिमको चाहे पैसाको होस् चाहे राज्यको होस् अथवा अरू कुनै किसिमको दबाबले होस् यो अङ्ग दुरुपयोग हुन पाउँदैन हुन सक्दैन यसरी मापदण्ड बनाइएको छ सबैभन्दा बढी म मृगौला पाऊँ भनेर जसले आधिकारिक रूपमा निवेदन दर्ता गरेको छ डायलिसिसमा सबभन्दा लामो समयसम्म बसेको छ अथवा सबभन्दा राम्रो म्याचिङ त्यो अङ्ग कोष कुन व्यक्तिसँग भएको छ ताकि त्यो अङ्ग लिएको मान्छे सफल होस् र अर्को कुरा नेपालको हकमा संसारमा पहिलो पटक र नेपालमा मात्रै यो हामीले मापदण्ड बनाएको के छ भने लैङ्गिक महिलाले मस्तिष्क मृत्युबाट आएको अङ्ग महिलाले पाउँछ र धेरै स्कोर चाहिँ महिलालाई 3 दिएको छ पुरुषलाई 1 दिएको छ किनभने स्वस्थ व्यक्तिबाट हुने अङ्गदान र प्रत्यारोपणमा एकतर्फी रूपमा पुरुषहरूले लिने महिलाहरूले दिने मैले नेपालमा गरेको 100 प्रथम प्रत्यारोपणमा मैले यो जुन तथ्याङ्क मैले पाएँ त्यसपछि हामी पुरुष भएर त थोरै बहादुरी होइन धेरै शोषण गरिरहेछौँ भन्ने मैले महसुस गरेँ 90% मृगौला ग्रहणकर्ताहरू पुरुषहरू मेरो अनुभवमा 80% मृगौला दाताहरू महिलाहरू सुन्नुहोस् है एकतर्फी रूपमा श्रीमतीले श्रीमानलाई दिने आमाले छोरालाई दिने छोरीले बाउलाई दिने यही नै भयो त्यसमा लैङ्गिक भेदभावको यति चरम सीमा अङ्गदान र प्रत्यारोपणमा सायद नेपालमा कुनै पनि नेपालमा मात्र होइन कहीँ पनि यो यस्तो तथ्याङ्क छ जस्तो लाग्दैन यति चरम शोषण लैङ्गिक एउटा शोषण भन्छु म महिलाहरूमाथि जुन शोषण भएको छ अरू कुनै पनि विधामा छ जस्तो मलाई लागेन र यसले गर्दा मलाई यति आत्मग्लानी महसुस भयो यसलाई चाहिँ हामीले कुनै न कुनै रूपमा यसलाई एड्रेस गर्नुपर्छ यसले सम्बोधन हुनुपर्छ भनेर पुरुष परिवारको सदस्यले महिला परिवारको सदस्यले मृगौला दियो भने हामीहरूले 50,000 रुपियाँ दिने व्यवस्था गर्यो भक्तपुरमा एउटा कुरा र अहिले आएर मस्तिष्क मृत्युबाट हुने अङ्गदान वितरणमा महिलाले बढी सङ्ख्यामा स्कोर पाएर प्राथमिकता क्रममा महिलाले राख्ने जब कि त्यो ऐन बनाउँदाखेरि कानुन मन्त्रालयको उप सहसचिव हुनुहुन्थ्यो महिला उहाँले भन्नु पुकार यो कानुन भयो भने तिम्रो पास गर्नु दिँदैन केटाहरूले यो त नराम्रो यो कन्डिसन भन्नुभएको थियो मैले भने हामी लड्छौँ तपाईँको चुप लागिदिनुहोस् भनेपछि त्यो पास भयो र संसारमा पहिलोपटक महिलाले बढी सङ्ख्यामा मृगौला पाउने व्यवस्था बनाइएको छ जुन चाहिँ नेपालमा मात्रै हो भन्ने मलाई लाग्छ र अर्को महत्त्वपूर्ण कुरा कलेजोको वितरणमा पनि स्पष्ट मापदण्डहरू छ यहाँहरूलाई यति शङ्का नहोस् कि यो मस्तिष्क मृत्युबाट अङ्ग कसैले त्यसलाई दुरुपयोग गर्छ या कुनै दबावमा या कुनै किसिमको प्रलोभनमा कसैले पाउँछ कसैले पाउँदैन भन्ने कुरा छैन आधिकारिक रूपमा स्पष्ट मापदण्ड अनुसार नेपाल सरकारले बनाएको ऐन कानुन वितरण हुन्छ दुःख भइदिनु होला र अर्को कुरा अब ब्रेन डेथबाट हुने अङ्गहरू त्यो ब्रेन डेथ भएको अवस्थामा अघि डक्टर हाम्रो अर्जुनका बिजुमेल सिनियर डक्टर हुनुहुन्छ उहाँले भन्नुभयो मस्तिष्क मृत्युबाट भएको अङ्ग सीमित समयसम्ममा निकालिसक्नुपर्छ यदि सीमित समयमा निकाल्यो भने त्यो अङ्गको क्वालिटी हुँदैन खेर जान्छ एकदम सही कुरा हो त्यसरी निकालेको अङ्ग अघि मानिजीले पनि सोध्नुभयो त्यसरी निकालेको अङ्गमध्ये मृगौला 24 घन्टाभित्रै प्रत्यारोपण गरिसक्नुपर्छ कलेजो 10-12 घन्टाभित्र प्रत्यारोपण गर्नुपर्छ मुटु र फोक्सो 4-6 घन्टाभित्र प्रत्यारोपण गर्नुपर्छ अब उमेरको हदको कुरा आयो यसमा विभिन्न अङ्गलाई विभिन्न उमेरको हद राखिएको छ मृगौला अब त्यो दानको हकमा चाहिँ मस्तिष्क मृत्यु भएको व्यक्तिबाट हामीले 72 वर्ष उमेरको मानिसको 1 महिना अगाडि प्रत्यारोपण गर्यो 72 वर्ष
भएको उमेरको व्यक्तिको मस्तिष्कको मृत्यु भएपछि उहाँको वृद्धता मेगरले प्रत्यारोपण गर्ने भनेपछि उमेरले मात्रै बायोलोजिकल एजले मात्र यसमा चाहिँ निर्धारण हुँदैन त्यो अङ्गहरू सही छन् कि छैन त्यो अङ्ग दुरुस्त छन् कि त्यो अङ्गले कार्य गर्न सक्ने अवस्था छ कि छैन यो कुरा धेरै कुरा हेरेर यसको चाहिँ मापदण्ड बनाइन्छ कहाँ अङ्गदान गर्ने अघि नै मैले भने मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर नेपाल सरकारको अङ्ग दान र प्रत्यारोपणको लागि नै स्थापना गरेको संस्था हो यहाँहरूले खुल्ला दिलले त्यहाँ नाम लेखाउन सक्नुहुन्छ फर्म भर्न सक्नुहुन्छ अथवा वेबसाइटमा यसको फर्म पाइन्छ त्यो भर्न सक्नुहुन्छ र कुन अङ्ग निकाले भन्ने कुरामा अघि यहाँहरूले धेरै प्रश्न सोध्नु भयो आजकल यो आठवटा अङ्ग होइन धेरै अङ्गहरू प्रत्यारोपण हुनसक्छ मस्तिष्कको मृत्यु भएको या मृत्यु भएको व्यक्तिबाट अङ्ग दान गर्न सकिन्छ आँखा एउटा कुरा हो मैले आँखाको कुरा जानी जानी नपिउन उठाएको भन्यो भने आजकल ज्यान बचाउने अङ्गमा चाहिँ आँखा पर्दैन होला तर दृष्टिले कुरा गर्ने भने आँखाभन्दा ठुलो अङ्ग कुन छ त्यसरी हेर्ने भने आँखाले कुनै यसमा अन्डरमाइन गर्नुपर्ने कुरा छैन त्यसै गरेर आजकल पाठेघरको प्रत्यारोपण हुन्छ अनुहारको प्रत्यारोपण हुन्छ छालाको कुरा सोध्नु भयो छाला त एकदमै साधारण प्रत्यारोपण हो हड्डीको प्रत्यारोपण हुन्छ गर्दा गर्दा अब प्रत्यारोपण नहुने भन्ने अङ्ग कुन होला भन्दाखेरि मस्तिष्क ब्रेनको प्रत्यारोपण चाहिँ सम्भव थिएन भन्ने थियो तर मलाई मेरो एउटा जानकारीमा बिस्तारै मैले सुनाउँदैछु मस्तिष्क मृत्यु कसरी प्रत्यारोपण हुन सक्छ त्यसमा पनि अहिले रिसर्चहरू भइरहेको छ र हामीले चाहिँ मस्तिष्क मृत्युबाट भएको यदि परिवारले प्रत्यार्पण गर्नलाई सहमति दियो भने हाम्रो मानव अङ्ग प्रत्यार्पण केन्द्रले परिवारलाई 1,00,000 रुपियाँ दिने व्यवस्था गरेको छ ताकि यो प्रवर्धन होस् यसमा चाहिँ यस्तो पवित्र काममा परिवारलाई उपचारमा पनि सहयोग होस् अन्यथा अर्थ नलागोस् उपचार आइसियुमा उपचार बिरामीको 1,00,000 रुपियाँ सकेको बेलामा केही सहयोग होस् भने सरकारी संयन्त्रले हाम्रो केन्द्रले यो निर्धारण गरेको छ त्यसै गरी डोनर हस्पिटलले खबर गरे बाबुले 50,000 दिने व्यवस्थापन गरेको छ र दक्षिण कोरियाको अनुभवमा 30-40 वर्ष अगाडि मस्तिष्क मृत्युबाट हुने प्रत्यारोपण उहाँहरूले त्यसलाई प्रमोट गर्न खोज्दाखेरि त्यसरी नै पैसा दिने व्यवस्था गरेको थियो र बिस्तार धेरै गाह्रोसँग त्यहाँ पनि सुरु भएको थियो आजकल दक्षिण कोरियाको एक्सपर्टले मलाई भन्नुभयो आजकल दक्षिण कोरियामा पैसा लिन मान्दैन अरे परिवारले मस्तिष्क मृत्यु हुने बित्तिकै अङ्गदान गर्दै तत्काल तत्पर हुन्छ है पैसा चाहिँ किन चाहियो भनेर यस्तो पवित्र काम पैसा लिनु भन्ने अवस्थामा उहाँहरूको विकासले गर्दा त्यो भएको छ भने नेपाल पनि त्यस्तो एक दिन पुग्न सक्छ र मैले चाहिँ अङ्गदान र शरीर दानको कुरामा अर्जुन शासनको कुरा उठाउनु भएको कुरामा अलिकति म मेरो एउटा भ्रम भनौँ या मेरो मलाई लागेको कुरा म यहाँले क्लियर गर्न चाहन्छु मलाई के लाग्छ नेपालमा चाहिँ अङ्गदान गरिसके व्यक्तिले शरीर दान गर्नुहुन्न भन्ने कानुन छ जस्तो लाग्दैन मलाई त्यो कानुन बनेकै छैन त्यसैले यदि उसको दुईवटा मृगलाई निकालेको छ भने अरू अङ्गहरू यति धेरै शरीरको अङ्गहरू छन् तिनीहरू चाहिँ अध्ययनको लागि अझ पनि धेरै उपयोग हुनसक्छ यदि कलेजलाई चाहिएको छ भने होइन भने कसैले नछोएको सिङ्गो शरीर पायो भने त सुनमा सुगन्ध हो तर यदि अङ्गदान दुईवटा मृगलाई निकाल दुईजनाको ज्यान बाँचेको छ त्यो मृगलाई पनि त्यो शरीरमा गएर बाँचेको छ र त्यसले दुईजनाले पनि ज्यान बाँचेको छ भने त्यो पवित्र काम गर्दा गर्दै बाँकी शरीर दान गर्छु भने केही आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन ऐनले चाहिँ यसमा रोकेको छ जस्तो मलाई लाग्दैन र मैले धेरै कुराहरू यहाँ समयले धन्यवाद आजको कार्यक्रम मात्रै नभइकन एउटा महा युनिभर्सिटी रह्यो र हामीले सिक्यौँ र हाम्रा संवेदना पनि एक दुस्तासँग साट्यौँ र 2-2.5 घन्टा कसरी बित्यो हामीलाई पनि थाहा भएन अब हामी अन्तमा आएका छौँ आभार तथा धन्यवाद व्यक्त गर्नुहुन्छ यस कार्यक्रमका मियो अथवा 91 वर्षका तरुण भैरव विशालले र तपाईँ हामीले जो सक्रिय सहभागिता जनायौँ यसको लागि हामी आफै पनि धन्यवादका पात्र छौँ हामी सबै सहभागीहरू तेस्रो कुरा यस कार्यक्रमलाई सफल पार्नको लागि प्रदीप रिजाल र उत्तम निरौलाजीले जुन सपोर्ट गर्नुभयो त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छौँ र यस हललाई भोलिन्ट्री यो रहेको र यो हललाई ल्याउनलाई सहयोग गर्ने युनियन हाउसलाई पनि हामी धन्यवाद दिन्छौँ र हामीसँग यस विषयमा आजका 2 पत्रिकाहरू नयाँ पत्रिका र अन्नपूर्ण पोस्टमा चाहिँ आज यसै विषयमा केन्द्रित लेखहरू छन् यहाँहरूले गर्न सक्नुहुन्छ र यहाँहरूलाई अझ हामी छिट्टै 2-3 महिनाको बिचमा आजका भएका कार्यक्रमहरू र अरू पनि चिजहरूलाई समेटेर हामी एउटा स्मारिका भनौँ अथवा एउटा जर्नल त होइन त्यो स्मारिका हामी चाहिँ प्रस्तुत गर्छौँ र त्यसको लागि आज हामी पूर्ण तरिकाले पूर्ण भिडियोग्राफी छ हामी युट्युबमा पनि राख्दछौँ हामी र अनि स्मारिकामा पनि आउँछौँ र अब यो प्रथम चरण यो प्राथमिक विद्यालय हो त्यसपछि हामी यसलाई अङ्गदानकै विषयमा पनि हामीहरू कार्यक्रमहरू गर्छौँ र
आज जुन व्यक्तित्वहरु हाम्रो एउटा निम्तोले अथवा नैतिक पूँजी जो भएर रिसालसँग रह्यो त्यो नैतिक पूँजीको एउटा टेलिफोनको भरमा यहाँहरु जुन आइदिनु भयो यहाँहरुप्रति आभार र धन्यवाद दिदै म बिदा हुन्छु र दाई भैरव रिसालले आभार तथा धन्यवाद दिँदै यस कार्यक्रमलाई अन्त गरिदिनुहुन्छ र हामी चिया नास्ता सामान्य हामीले व्यवस्था गरेका छौँ यहाँहरूले लेखिदिनु हुन अनुरोध गर्दै म नरेन्जन पिटर यहाँहरूसँग बिदा हुन्छु हस् धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद र आभार हामीले यो शरीर दान दिन्छु भनिसकेका मान्छे सङ्कल्प गरिसकेका मान्छेहरू एक पनि यसो हात उठाउँछ कहिले कहिले सङ्कल्प गरेका छन् सधैँ सङ्कल्प गरिसकेका मान्छे सङ्कल्प गरिसकेका चाहिँ सम्झौता गरिसकेका चाहिँ हात उठाउँछ तर अब इच्छुकहरूलाई पनि म बुढी बुढी धन्यवाद दिन चाहन्छु कृतज्ञता व्यक्त गर्न चाहन्छु र आज हामीले अघि नरेन्द्रजीले भनिसक्नु हो टेलिफोनको आधारमा उही लिन गएर बाजा बजाएर ल्याउँदा पनि नआउने खालको व्यक्तित्व लगाउनु भएको छ यो मेरो जीवनको सफलताको एउटा उदाहरण जस्तो लाग्छ मलाई म धेरै धेरै आभार व्यक्त गर्छु कृतज्ञता व्यक्त गर्छु कार्यक्रम अलिक छोटो होला भने अलि लामो कलाकार हरिप्रसाद शर्माज्यू त्यो उमेरमा यति जुझ्नु भएको छ लाखदान गर्नलाई लिने संस्था पाइएको छैन र म यतातिर पाँचजना पञ्च पाण्डव र म धेरै आभार व्यक्त गर्छु अभिनन्दन गर्छु यहाँले हामीलाई यो कार्यक्रमलाई उचाइ दिनुभएको छ मलाई यसको माने हुन्छ होला अघि डाक्टर पुकारले भनिसक्नु यस्तो संवेदनशील अहिलेसम्म भएकै छैन भनेर मैले ठुलो काम गरेछौँ हामीले सानो मान्छे काम ठुलो भए त यसको लागि गर्व लाग्छ र यो कार्यक्रममा दलित सहयोग गर्नु सघाउनु हो म उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु र वचन दिए अनुसार अलिक छिटो हुन्छ भनेको ढिलो भयो त्यसको लागि म आदरणीय व्यक्तित्वहरूसँग क्षमा प्रार्थना गर्छु र हामी अत्यन्त प्रोत्साहित भएको छौँ र हामी यहाँ सहारले छ कामले रहेछ भन्ने लागेको छ र म सम्पूर्ण सहयोगी मित्रहरू सहभागी मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्छु र मैले भने यो हाम्रो परिवारलाई कन्भिन्स गर्ने चुनौती छ है हामी मरेपछि लाल पूर्जाको कुरा आयो कि लाल पूर्जा चाहिँ मरेपछि परिवारले जहाँ दिने भने त्यहाँ के होस् त्यो अत्यन्त चुनौतीको विषय रहेछ म आफूले मात्रै त्यहाँ त सिद्धिको यस्तो हुँदो रहेछ त्यस कारण यता गम्भीरता साथ ध्यान जाओस् भन्ने कामना गर्छु फेरि पनि म मेरा आदरणीय व्यक्तित्वहरू सबैलाई आमन्त्रित भावनाहरू मित्रहरू साथीहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्छु र क्षमा ढिला भएकोमा क्षमा चाहन्छु त्यहाँ बाहिर यसो चिया होला कफी होला अलिक लिएर लिएर जानु त्यसलाई र पूर्व राष्ट्रपतिजीलाई अलिक चाँडो हुन्छ भन्दा नै ढिलो भयो म क्षमा चाहन्छु फेरि पनि हवस् धन्यवाद नमस्कार